एउटा युवतीको तस्बिर भारतीय र नेपाली सञ्चार माध्यममा छापिएको खबर फेसबुक ट्विटरदेखि सामाजिक सञ्जालमा छपक्कै थिए। नाम ठेगाना उल्लेख नगराई त्यो युवतीको फोटो जताततै भाइरल बनेपछि युवती कहाँकी हुन् भन्नेमा सबैको चासो हुन थाल्यो। गोर्खाको भुम्ली चोक र पृथ्वी राजमार्गको चरौदी बजार जोड्ने छुलुङ्गे पुलमा तरकारी बिक्री गर्न आएकी युवतीको तस्बिर भाइरल बनेको र उक्त तस्बिर फोटो पत्रकार रूपचन्द्र महर्जनले खिचेको पत्ता लाग्यो। तर तस्बिरकी युवतीको नाम ठेगाना भने खुलेकै थिएन। तरकारी बोकेर जाँदै गर्दा लिएको तस्बिर भएकाले युवती गोर्खा भुम्ली चोकको हुने थाहा लागेपछि उनलाई भेट्ने रहर जाग्यो। कारण सबैको चासो बनेको आफ्नै तस्बिर भाइरल बन्दा कस्तो लागेछ, थाहा छ कि छैन, कति बेला कसरी तस्बिर खिचिएको रहेछ, उनी कस्ती व्यक्ति हुन् भन्ने जान्न उनको खोजीमा गोर्खा सदरमुकामबाट निस्कने योजना बन्यो। कसरी ती युवतीलाई भेटिन्छ होला, नाम ठेगाना थाहा छैन, मात्र उनलाई खोज्ने बाटो दुईवटा तस्बिर छ। झोलुङ्गे पुलमा क्रेट भरि तरकारी बोकेर हिँड्दै गरेको र तरकारी पसलमा मोबाइलमा कुरा गर्दै गरेको तस्बिर फेसबुकबाट डाउनलोड गरे। उनको तस्बिर देखाउँदै खोजी गर्ने योजना बनाएर सदरमुकामबाट निस्किए। तिहार भर्खरै सकिएकाले होला सार्वजनिक सवारी साधन कच्चा खस्ती। भुम्ली चोक पृथ्वी राजमार्गको बीच बाटोमा पर्छ, त्यहाँसम्म जान सवारी साधन पाउन मलाई निकै मुस्किल थियो। एकजना सहयोगी मित्र भेटे, ती युवतीलाई खोज्न जान लागेको मैले भने। ती दाजुले आफ्नो निजी गाडीमा पुर्याएपछि म करिब 3:30 स्लिङ बजार पुगेको थिएँ, जहाँ गोर्खाको तरकारी बिक्री गर्ने गरिन्छ। मनकामना केबल कारबाट ओर्लने साथै भेटिन तरकारी ओली युवती। फिस्लिङ बजार पुगेपछि युवतीको तस्बिर देखाउँदै उनको बारेमा सोध्ने क्रम सुरु भयो। तस्बिरमा जस्तै तरकारी बोक्दै गर्दा भेटिन्छन् कि भन्ने अनुमान गरेको थिएँ। तरकारी बेच्न आएको युवतीलाई घेरी र ती युवती हुन् कि होइनन् भन्दै पालै पालो हेरे। क्यामेरा तयार राखेर मेरो आँखा बारम्बार मोबाइलमा भएको युवतीको फोटो र उनको खोजीमा दौडिरहेको थियो। मलाई घाँटीमा राखेर त्यहाँसम्म पुर्याइदिएका दाजु शरण श्रेष्ठको आफन्त फिस्लिङमा व्यवसाय गरेर बस्दा रहेछन्। त्यहाँ पुगेर उनले मैले सुनाएका कुरा बताए। मैले फोटो देखाएँ। ती दाजुले युवतीलाई चिनेको बताएपछि अब मेरो लक्ष्य पुरा हुने छनक देखियो। उनलाई साथ दिएर 200 मिटर पर तरकारी पसलमा पुर्याए। त्यहाँ पुग्दा ती युवतीका काका पदम श्रेष्ठसँग भेट भयो। उनी छोरीको नम्बर दिने, फोनमा मेरी छोरी हो ती युवती भन्ने जवाफ दिँदै थिए। टेलिफोनको कुरा छुट्याउँदै उनले पत्रकारले काठमाडौँबाट फोन गरेको भने। उनीसँग टेलिफोन नम्बर लिएर भाइरल वाली युवती कुसुम श्रेष्ठसँग टेलिफोनमा कुराकानी भयो। त्यहाँबाट 1 घन्टा अघि मात्रै उनी मनकामना दर्शनका लागि आफन्तसँग हिँडिछन्। 4:15 गइसकेको थियो। मनकामना गएर उनलाई भेट्न सहज थिएन, कारण 5 मनकामना केबल कार बन्द हुन्छ। यति बेला केबल कारमा यात्रुको चाप अत्याधिक छ, नभेटी नछोड्ने बाचा गर्दै करिब 4:40 मनकामनातिर लागे। बारम्बार मैले टेलिफोनमा कुसुमसँग कुराकानी गर्दै थिएँ। उनी मिठा स्वरमा पर्खिरहेको बताउँदै थिइन्। केबल कारबाट झरेपछि फेरि टेलिफोन गरे। नजिकको बेन्चमा उनी आफन्तसँग हातमा ब्याग बोकेर पर्खिरहेकी रहेछन्। यतिकैमा क्यामेरा अन गरे। मैले हतारमा केही फोटो खिचे। उनी मुसुक्क हाँसिन्, लजाए जस्तो गरिन्। मैले आफ्नो परिचय दिएपछि उनले कुराकानी गर्न केही सहज ठानिन्। छक्क परेकी छु, अरू बेलामा पनि फोटो खिच्दै म जस्तै थुप्रै युवती तरकारी बोकेर पनि हिँड्थे, मेरो फोटो किन यसरी छापियो उनले भनिन्। सुरुमा नरमाइलो लागेको बताउँदै अहिले सबैले फोन गर्दै बताइदिन थालेपछि उनले खुसी लागेको सुनाइन्। लागेको थियो, पछि अब सबैले अब राम्रै हो भन्दै गयो। अब खुसी नै छु, अलिकति दुखी छु। अब पछि गएर दुखी हुनुको कारण चाहिँ पछि गएर अलिक नराम्रो हुन सक्छ कि भन्ने त्यही हो। बाबु आमाले पहिलो दिन आफ्नो फोटो छापिएको बताउँदा किन खिच्न दिएको भनेर गाली गरेको उनले बताएकी छन्। सुरुमा चाहिँ अब मम्मी बाबाले किन खिच्नु दिएको भने अब मैले खिच्नु दिएको होला भनेको, अहिले चाहिँ राम्रै हुन्छ होला भन्ने सबैले, अनि त्यसरी हाम्रो बाबा खुसी नै छ। अहिले उनका बाबु पनि छोरीको राम्रो फोटोले राम्रो सन्देश जाओस् भन्ने चाहन्छन्। सबैले राम्री भनिदिएपछि उनी मोडलिङ गर्ने सम्मको सोचमा पुगेकी छन्। उनलाई अहिले फोन उठाउन भ्याइ नभ्याइ छ। संसार कर्मीदेखि साथीभाइ आफन्त चिने जानेकाहरूले फोन गरिरहेको उनले बताएकी छन्। कसरी र के कारणले तस्बिर यति विधि चर्चित बन्यो भन्नेमा स्वयं कुसुम उनका आफन्त छिमेकी आश्चर्यमा छन्। मेरोमा आएको थिएन, अनि साथीले मेरो म्यासेन्जरमा पठाइदिनु भयो, अनि मै हो भने
अनि तिमीलाई खिचेको थाहा छ त भनेर साथीले, अनि मलाई थाहा थिएन भने के हो तिम्रो फोटो त जताततै भएको छ नि भन्यो। त्यसरी अनि फेरि पछि आफैले फेसबुकमा हेरेँ। चितवन रत्नगरमा बसेर क्वेस्ट मोडल कलेजमा व्यवस्थापन विषय लिएर कक्षा 11 पढ्दै गरेकी कुसुम दसैँदेखि बिदामा घरमा छिन्। बुबा चन्द्रनारायणले खेतमा फलाएका र अरूको खेतबाट संकलन गरेका टमाटर फिस्लिङ बजारमा बेच्छन्। घरकी एक्लै सन्तान भएका कारण उनले बाबु आमाको काममा सहयोग गर्नुपर्ने हुन्छ। गाउँदेखि ट्र्याक्टरले ओसारे पनि त्रिशुली नदीमा बनेको छोलुङ्गे पुल तार्न टमाटर राखेको क्रेट बोक्नु पर्ने हुन्छ। कुसुमले टमाटरको क्रेट बोकेर पुल तर्दै गरेको फोटो त्रिशुलीमा ऱ्याफ्टिङ सञ्चालन गर्ने एक कम्पनीमा कार्यरत काठमाडौँका रूपचन्द्र महर्जनले खिचेर कार्तिक 22 गते फेसबुकमा राखेका थिए। त्यही फोटोले फेसबुक ट्विटरमा सनसनी मचायो, करोडौँ सेयर भएको छ। फेसबुक त मेरो पनि छ, तर यही फेसबुकले मलाई दुनियाँमा फैलाउँछ भन्ने मैले सोचेकै थिइनँ, कुसुमले भनिन्। फोटो भाइरल भएको कुरा रूपचन्द्रले नै आफूलाई जानकारी दिएको उनले बताएकी छन्। त्यसपछि फेसबुकमा म्यासेज र फोन आउने क्रम ह्वात्तै बढेको छ। धेरैले हेरेरे खै राम्रो नराम्रो के हुने हो थाहा छैन। छोरी खुसी पनि छ, दिक्क पनि छ। सबैले सोधेको सोधै गरेपछि बजार छर्न पनि गाह्रो मान्न थालेको छु, बाबु चन्द्रनारायणले भने। व्यवस्थापन पढे पनि आफ्नो चाहना नर्सिङ पढ्ने रहेको कुसुमले सुनाइन्। तर आर्थिक अवस्थाले नसक्ने भएका कारण व्यवस्थापन पढाएको बाबु चन्द्रनारायणले बताए। एक्लै छोरी हो, उसलाई धेरैभन्दा धेरै पढाउने हो, तर खर्चले धान्नु पर्ने पर्छ। त्यसैले नर्सिङ पढ्ने चाहना भए पनि भर्ना गर्न सकिन, श्रेष्ठले भने। गाउँको भद्रकाली निमाविमा 7 कक्षासम्म पढेपछि उनले कक्षा 8 ख्यालचोकको ज्ञान मार्ग माविमा पढिन्। त्यहीबाट एसएलसी दिन ख्यालचोकमा 3 वर्ष डेरामा बसेर पढेकी हुन्। तरकारी बेचेको पैसाले ठेक्ने विषय नै पढाउने हो, चन्द्रनारायणले भने। आफ्नो तरकारी खेतीले खर खर्च र अहिले छोरीको पढाइलाई ठिक्क भएको उनले बताए। फेसबुकमा ह्वात्तै बढेको छोरीको ख्यातिले किसानको पनि महत्त्व दुनियाँले बुझ्दो रहेछ।